तपाईहरुले यो कार्यक्रमको आयोजना गरेर निश्चय नै एउटा मौलिक प्रक्रियाको सुरुवात गर्नु भएको छ जसले यो क्षेत्रमा निष्ठाका साथ साधनामा लाग्नु भएको छ या विभिन्न क्षेत्रमा विशिष्टता हासिल गर्नको निम्ति मेहनत गर्नु भएको छ समग्रमा राष्ट्र र जनताको हितको निम्ति उहाँहरुको समृद्धिको निम्ति उहाँहरुको सामाजिक जीवन सुखमय होस् भन्नको निम्ति जसरी तपाईहरुले प्रोत्साहन गर्ने कोशिश गर्नु भएको छ यो सराहनीय छ भन्ने नै मैले महसुस गरेको छु र आज जसरी विभिन्न क्षेत्रका व्यक्तित्वहरु सम्मानित हुनु भएको छ त्यसले एउटा सन्देश देशभरि पनि गएको मैले महसुस गरेको छु र यो कार्यक्रमको आयोजना मार्फत तपाईहरुले जुन उत्प्रेरणा जुन ऊर्जा प्रदान गर्ने कोशिश गर्नु भएको छ यो निरन्तर अगाडि बढोस् भनेर म तपाईहरुलाई शुभकामना पनि भन्न चाहन्छु हाम्रो देश नेपाल प्राकृतिक रूपले नै विविध सौन्दर्यले भरिएको हाम्रा पहाड नदी नाला झरना हाम्रा जीव जन्तु चराचुरुङ्गी सबै सबै भित्र संगीत छ गीतहरु छ त्यसमा आफ्नो मौलिकता छ परम्परा छ संस्कृति छ त्यसकारण हाम्रो सांस्कृतिक जीवन पनि जसरी हाम्रो भूराजनीतिक स्थिति विविधताले भरिएको छ तराई पहाड हिमाल त्यसरी नै हाम्रो सांस्कृतिक जीवन पनि विविधताले भरिएको छ र तपाईहरुले आज सम्मानित र पुरस्कृत गर्ने क्रममा पनि विविध क्षेत्रलाई सम्मानित गर्ने विविध क्षेत्रका विशिष्ट योगदान गर्ने व्यक्तित्वहरुलाई ऊर्जा प्रदान गर्ने जो कोशिश गर्नु भएको छ त्यो नेपालको भूगोल नेपालको इतिहास नेपालको संस्कृति अनुकूल नै भएको मैले महसुस गरेको छु त्यसकारण तपाईहरुले त्यसै अनुसार नै यो पुरस्कार या सम्मान कार्यक्रमलाई अगाडि बढाउनु भएको छ अहिले हामी देशमा एउटा नयाँ राजनीतिक वातावरणमा अगाडि बढ्दै छौं यो वातावरण हामी सबैको निम्ति चासो चिन्ताको विषय देशमा राजनीतिक स्थायित्व होस् देशमा राष्ट्रिय एकता अझ बलियो भएर जाओस् अनि देशले आर्थिक समृद्धि र विकासको एउटा नयाँ अभियानतिर अगाडि बढ्न सकोस् भन्ने हामी सबैको चासो छ धेरै लामो नेपाली जनताको मेहनतपछि संघर्ष र बलिदानपछि देशमा एउटा नयाँ राजनीतिक प्रणाली स्थापित भएको छ यो प्रणाली मार्फत लोकतान्त्रिक तरिकाले सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैको हितलाई संवर्धन गर्ने प्रवर्धन गर्ने र युग सुहाउँदो अहिले 21औं शताब्दीको नयाँ युगमा हामीले विकासको आफ्नै मोडेल अगाडि बढाउन सकौं प्रकृतिले हामीलाई धेरै चीज दिएको छ इतिहासले पनि गर्व गर्न लायक धेरै चीज हामी नेपालीहरूलाई दिएको छ र हामीले अब वर्तमानमा प्रकृति र इतिहासका ती गौरवहरू हाम्रा ती तागतहरूलाई सदुपयोग गरेर अहिले 21औं शताब्दीमा हामीले एउटा समृद्ध नयाँ नेपाल हाम्रो भूराजनीतिक अवस्थिति दुईटा विशाल छिमेकीको बीचमा हामी छौँ हाम्रो भौगोलिक विविधता हाम्रो सांस्कृतिक विविधता हाम्रो जातीय विविधतालाई एउटा राष्ट्रिय एकताको मजबुत मालामा उनेर विकासको गति हामी लिन सकौँ मैले तपाईहरुको यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतले सम्बोधन गर्दै गर्दा म फेरि एकचोटि के दोहोर्याउन मलाई मन लागेको छ भने हामीले राजनैतिक परिवर्तनको निम्ति धेरै सङ्घर्ष गर्यौँ अब देशको स्थायित्व र विकासको निम्ति सम्पूर्ण तागत लगाउन आवश्यक छ मैले गर्ने सङ्कल्प पनि अब एकचोटि फेरि देशको आर्थिक समृद्धिको निम्ति नेपाली जनताले चाहे अनुसार विकासको एउटा नयाँ मोडेलको विकास गर्नकै निम्ति आफूलाई समर्पित गर्ने मैले प्रतिबद्धता व्यक्त गर्दै आएको छु र आज तपाईहरुको यो कार्यक्रम मार्फत पनि त्यो व्यक्त गर्न चाहन्छु म यो कुरा पनि दोहोर्याउन चाहन्छु कि नेपालको विकासको मोडेल नेपालको जस्तै हुनुपर्दछ हुन त हामीले विगतमा कतिपयले सिङ्गापुर जस्तो कतिपयले
स्विजरल्यान्ड जस्तो कतिपयले अरू कुनै विकसित जापान जस्तो इत्यादि इत्यादि भन्ने पनि गरेका छौँ। तर अहिले सबैतिरको स्थिति हेर्दा हामीले नेपालको विकास नेपाली मोडेलकै हुनुपर्दछ। हाम्रो इतिहास हाम्रो भूगोल हाम्रो संस्कृति हाम्रो जातीय बनोट अनुसार नै त्यसैको अनुकूल नेपाली मोडेलको विकास हामीले गर्न सक्नुपर्दछ। र त्यो विकासको वातावरण बनाउनको निम्ति हामीले भनेका छौँ उत्पादन अभिवृद्धि गर्ने आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने हामीले निर्यात प्रवर्धन गर्ने आयात प्रतिस्थापन गर्ने त्यस्ता उत्पादन कार्य भनेका छौँ भने साथसाथै त्यो उत्पादन कार्यलाई अगाडि बढाएर राष्ट्रलाई समृद्ध बनाउनको निम्ति संस्कृतिको कलाको पत्रकारिताको या विभिन्न क्षेत्रमा कार्यरत सबै स्रष्टाहरूको निकै ठुलो भूमिका छ। किनकि भौतिक विकासले मात्रै पनि मानिसहरूको जीवन र समाज सुमधुर हुन सक्दैन। म अस्ति भर्खरै तपाईँहरूलाई थाहा छ जापानको 5 दिन भ्रमण गरेर आएँ। जापानको विकास हेर्दा साँच्चै हामीलाई धेरै नै लोभ लाग्दो छ। तर मैले त्यहाँ धेरै बुद्धिजीवी त्यहीँका नागरिकहरूसँग सुन्दा त्यहाँ असाध्यै धेरै आत्महत्या हुने देशभित्र पर्दो रहेछ। जापान विकास भन्ने हो भने त्यति माथि पुगेको छ, त्यत्रो विकसित देशमा फेरि यति धेरै आत्महत्याका घटना किन हुन्छन् भन्ने जिज्ञासा मैले राखेँ। र भौतिक विकास सँगसँगै सांस्कृतिक विकास आत्मिक विकास चेतनाको विकास भौतिक सँगसँगै कहीँ न कहीँ एक खालको आत्मिक चेतना आध्यात्मिक भनौँ या वैचारिक चेतना भएन भने पनि समाज सामान्य समाजमा सामान्यसत्ता कायम हुन सक्दो रहेनछ। समाजलाई सुमधुर ढङ्गले अगाडि बढाउन भौतिक विकास मात्रै पर्याप्त छैन, भौतिक विकासको साथसाथै आत्मिक विकास पनि चेतनाको विकास पनि र त्यो आत्मिक विकास र भौतिक विकासको सन्तुलनमा नै समाज र मानव जीवन पनि सहज ढङ्गले अगाडि बढ्ने कुरा हो। यो हामीले विकसित देशका अनुभवबाट र अनि हाम्रै देशको अनुभवबाट पनि यो हामीले बुझ्न सक्दछौँ। त्यहाँ आत्मिक चेतनाको विकास मानिसहरूको जीवन सहज सरल सरस बनाउनको निम्ति संस्कृतिको कलाको भूमिका निकै नै ठुलो छ। त्यसले मात्रै मानिसलाई सफल जीवन जिउनको निम्ति एउटा उत्प्रेरणा दिन सक्दछ। त्यसकारण सबै स्रष्टाहरू कवि कलाकारहरू यो क्षेत्रमा काम गर्ने सबै व्यक्तित्वहरूको भूमिका अतुलनीय छ भन्ने म ठान्छु। म आफै पनि संस्कृतिप्रति कलाप्रति अलि बढी नै अनुराग राख्ने मान्छे हुँ। म हुन त राजनीतिमा लागेर जीवन बडो उतार चढावमय जीवन मैले बिताएँ बिताइराखेकै छु। तर मेरो फेरि भित्री चाहिँ म अलि बढी भावु अलि बढी तपाईँको संवेदनशील हुनुको नाताले कलाप्रति साहित्यप्रति कविताप्रति कलाकारहरूप्रति मेरो अनुराग अलि बढी नै छ। यो पक्ष कमै मान्छेहरूले मलाई बुझ्ने गर्दछन्। यस अर्थमा पनि यस खालका कार्यक्रमहरूमा सहभागी हुँदा मलाई अलि छुट्टै खालको सन्तुष्टि महसुस हुने गर्दछ। फेरि एकचोटि आज सम्मानित हुने सबै कलाकारहरू स्रष्टाहरू पत्रकारहरू सबै व्यक्तित्वहरू सबैलाई म बधाई भन्दै अझ धेरै सफलता तपाईँहरूलाई मिल्दै जाओस् भन्ने शुभकामना भन्दै एकचोटि फेरि आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद अभिवादन।